नमस्ते सम्पूर्णमा आज चैत्र 13 गतेको डेली मार्केट अपडेट लिएर सदाको दिन जस्तै टेक्निकल एनालाइसिस तथा बेसिक एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचक 10.14 अङ्कले बढेर चाहिँ बन्द भएको छ हैन। आज नेप्से परिसूचक धेरै दिन लगातार 8 कारोबार दिन घटिसके पछाडि नेप्से परिसूचक आज बढ्ने प्रयास चाहिँ गरेको थियो हैन। तथापि पनि बढ्ने प्रयास गर्दा गर्दै पनि अपर अथवा हायर प्राइस चाहिँ रिजेक्ट गरेको देखिन्थ्यो हैन। त्यसको बावजुद आज के कस्तो रह्यो, अब भावी योजना चाहिँ के हुन सक्छ, आगामी दिन चाहिँ रणनीति के हुन सक्छ हैन। अब हामीहरूले बाई गर्ने हो भने कुन चाहिँ सेक्टरतिर लाग्दा राम्रो होला हैन। त्यसपछि गएर स्टप लस गर्नुपर्ने बिन्दु छ कि के छ, त्यसैगरी इन्भेस्टरको चाहिँ सेन्टिमेन्ट के कस्तो छ, एसएस प्रोबाट बाई सेल के छ हैन, बाई सिग्नलहरु केही आइसकेको छ छैन, त्यसैगरी ब्रोकर वाइज टर्नओभर वाइज हैन कुन ब्रोकरले खरिद बिक्री गर्यो सबै एनालाइसिस गर्नेछौँ। भिडियो पुरा हेर्नु होला। त्यो भन्दा पहिला तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो स्टक मार्केट इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र लागौं नेप्सेको सामान्य अपडेट लिनतर्फ। नेप्से परिसूचक आज 2041.70 मा गएर क्लोजिङ दिएको छ। 10.14 अङ्कले बढेको हो। 0.49% ले आज इन्क्रिज भएको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 2 अर्ब 35 करोड 43,48,503 रुपैयाँको चाहिँ टर्नओभर देखिन्छ भने आज टोटल ट्रेड वाइज हेर्नुहुन्छ भने पार आज चाहिँ 68,42,392 को चाहिँ कारोबार भएको देखिन्छ। किता संख्याबाट हेर्ने हो भने है त। आज 168 कम्पनीका लगानीकर्ताहरूले कमाए भने 68 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाए। 10 वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रह्यो। त्यसैगरी टप गेनरमा हेर्नुहुन्छ भने आज दोलती पावर रहेको छ। त्यसैगरी सर्वोत्तम सिमेन्ट दुईटाले चाहिँ आज पोजिटिभ सर्किट लगाए हैन। यो सर्वोत्तम त आइपिओबाट लिस्टिङ भएर आएको हो। दोलतीले भने 10% सर्किट लगायो। विन लघुवित्तले पनि आज 9.43 को बढोत्तरी छ। त्यसैगरी पीपीएल 7.73 र 3 स्टार हाइड्रो 6.76 को बढोत्तरी देख्न पाइएको छ बजारमा। र आज टप लुजरबाट हेर्नुहुन्छ भने धौलागिरी लघुवित्त वित्तीय संस्था, त्यसैगरी भगवती हाइड्रो, त्यसैगरी केडीबीवाई भन्ने चाहिँ एउटा यो म्युचुअल फन्ड रहेको छ। त्यसैगरी एलभीएफ2 भन्ने पनि म्युचुअल फन्ड देखिन्छ। एमएलबीएस को पनि आज 3.06 को गिरावट छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने शिवम सिमेन्ट, सोना सिमेन्ट, त्यसैगरी जोशी हाइड्रो पावर, गुर्खाज फाइनान्स र हिमालयन रि इन्सुरेन्स टप टर्नओभरबाट अगाडि देखिन्छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने जोशी, अप्पर, एनएसआईएफ2, सोना र शिवममा टप भोल्युमबाट कारोबार छ बढी हैन। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, सोना, जोशी, अप्पर र शिवमको चाहिँ टप ट्रान्जेक्सनबाट अगाडि देखिन्छन्। त्यसैगरी ट्रान्जेक्सन 49,512 वटा ट्रान्जेक्सन भए हैन। टोटल ट्रेड भने आज 310 वटा कम्पनीको चाहिँ टोटल ट्रेड भएको थियो। त्यसैगरी 68,42,392 चाहिँ किताको कारोबार भएको। आज बिहान ओपन भएपछि लगानीकर्ताहरू आक्रामक तरिकाले अलिकति बाइङ मोमेन्टममा अथवा बाइङ पोजिसनमा धेरै देखिन्थे। 2045 सम्म पनि मार्केट पुगेको थियो। कति बजे भन्नुहुन्छ भन्दा 11:30 बजे नै त्यति आसपासमा पुगि नै सकेको थियो। त्यसपछि आएको ठाडो फल भने जहाँ ओपन भएको थियो त्यतितिर आएर सस्टेन गरेर मार्केट चाहिँ बन्ने क्रममा एउटा हाई चाहिँ ब्रेक गरेर गयो र पहिलाको हाईलाई पनि ब्रेक गरेर 2048 सम्म 48.66 सम्मको बिन्दुमा मार्केट पुगेको थियो। त्यसपछि रिटेस्ट गर्न आउने क्रममा चाहिँ मार्केट 2045 बाटै फर्किनुपर्ने मार्केट त्यहाँबाट फर्किएन, तलतिर लाग्यो। मार्केट तलतिर आइसके पछाडि कतिसम्म आयो भन्नुहुन्छ भने 2039 सम्म पनि आएको थियो। तर क्लोजिङ हुने बेलामा 2041.70 मा गएर क्लोजिङ दिएको छ। तथापि मार्केट बाइङ अथवा सेलर, बायर र सेलरको भिडन्त हुँदै पनि मार्केटले आज 10.14 को चाहिँ अङ्कले वृद्धि हासिल गरेर क्लोजिङ दिएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबैभन्दा बढ्ने सेक्टर रहेको छ हाइड्रो इन्डेक्स 1.58 हैन। अरु फाइनान्स र लाइफ भने आज लाइफ, फाइनान्स र ट्रेडिङ इन्डेक्स पनि आज गिरावट छ। मार्केट बढ्दाखेरि पनि बढ्नलाई अवरोध गर्नेमा फाइनान्स 0.0 छ, लाइफ इन्सुरेन्स 0.18 र ट्रेडिङ 0.14 ले बढ्नलाई अवरोध गरेका हुन्। त्यसैगरी आज बैंकिङ इन्डेक्समा त्यति उत्साह छैन। 0.04 को चाहिँ बढोत्तरी देखियो। विकास बैंकमा 0.51, होटल एन्ड टुरिज्ममा 0.47 को बढोत्तरी, हाइड्रोमा 1.58 को एकदम राम्रो इन्क्रिज भएको छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.45,
र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 2.11 को चाहिँ बढोत्तरी देखिएको छ। सर्वोत्तम सिमेन्टले पनि अलिकति तानेको भएर होला हैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अलिकति पहिलादेखि पनि यसमा मोमेन्टम राम्रो देखिन्थ्यो। माइक्रो इन्डेक्स 0.42 को बढोत्तरी, म्युचुअल फन्ड 0.46 को बढोत्तरी, नन लाइफ 0.02 को बढोत्तरी हो भने अदर इन्डेक्स 0.11 को बढोत्तरी भएको छ। मार्केट समग्र मार्केट बढ्ने क्रममा अदर इन्डेक्सले साथ दियो भने नेप्से इन्डेक्सलाई नै डाइभर्ट गरेको देखिन्छ हैन। आज यो चाहिँ अदर इन्डेक्स न्युट्रल बसेको रहेछ, तथापि मार्केटमा नै बढेको छ है त। त्यसैगरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ हैन। मार्केट आज एउटा चाहिँ सानो स्याडो चाहिँ माथितिर छ, लोअर स्याडो छैन। भन्नुको अर्थ सेलरहरू चाहिँ तल गएर बेच्न मानेनन्, बायरहरूले माथिसम्म किन्दै गए र सेलरहरूले चाहिँ पनि केही बेच्नलाई आक्रामक देखिए, तर सेलरभन्दा बढी आक्रामक बायरहरू रहे हैन। टर्नओभर वाइज हिजोको भन्दा पनि कम छ हैन, एकदमै त्यति उत्साहजनक छैन टर्नओभर वाइज हेर्नुहुन्छ भने। अरू राम्रै छ, ठिकै छ हैन। क्यान्डल वाइज चाहिँ पोजिटिभ क्यान्डल बनेको छ। हायर प्राइस रिजेक्ट चाहिँ अब घटेर बढ्ने क्रममा चाहिँ अब यस्तो खालको क्यान्डल, डोजी टाइपको क्यान्डल हैन, त्यसैगरी हम्बर टाइपको क्यान्डल बन्नु चाहिँ स्वाभाविकै हो। अब मार्केट बढेर जान्छ भने अब हामीहरूले माथिबाट जहाँबाट मार्केट खसेको हो त्यसको चाहिँ 0.23 को बिन्दु हेर्नुहुन्छ भने योभन्दा अघिल्लो दिनको जुन माराबजु बियरिस माराबजु क्यान्डल बनेको छ हैन, माराबजु क्यान्डल बनेको ठाउँभन्दा अथवा त्यहाँसम्म चाहिँ नर्मली बढेको मानिन्छ हैन। त्यहाँसम्म बढ्नु भनेको मार्केटको स्वाभाविकै हो। त्योभन्दा तलैबाट सेलिङ प्रेसर आएको छ हैन। 2050 अथवा 51 लगभग 2051 को बिन्दुभन्दा माथितिर नलागेसम्मलाई चाहिँ बाई चाहिँ भन्न सकिएन। अब बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ यहाँ यही ठाउँलाई भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड हिजो मिडल ब्यान्डभन्दा तल आएर क्लोजिङ दिएको थियो भने आज मिडल ब्यान्डभन्दा माथि नै गएर क्लोजिङ दिएको छ। भन्नुको अर्थ के हो भने हिजो बोलिङ्गर ब्यान्डबाट सेलिङ चाहिँ जुन देखायो त्यो आज चाहिँ त्यसलाई चाहिँ इनभ्यालिड गरेको छ, त्यो भ्यालिड भएन। अब भोलिको दिनले फेरि अर्को दिशानिर्देशन गर्दछ हैन आजलाई भने। र अर्को के हुनसक्छ भने मार्केट घट्ने क्रममा अथवा बढ्ने क्रममा जहाँसुकै होस् हैन, मार्केट जति बेला पनि घट्ने बढ्ने भइरहेकै हो। घट्ने बढ्ने क्रममा लोमा अथवा तलतिरको चाहिँ एउटा दुईटा ट्रेन्ड लाइन बन्छ। लोअर ट्रेन्ड लाइनमा अथवा तल्लो ट्रेन्ड लाइनमा आएर ठोकिएर मार्केट फर्केर माथिल्लो ट्रेन्ड लाइनमा पुगेर झरेको छ फेरि हैन। त्यो पनि ठ्याक्क ब्रेक हुने चाहिँ यही बिन्दु नै पर्दछ। यो जुन यो माथिबाट गएको ट्रेन्ड लाइन छ त्यो लाइन पनि यही जुन हामीले एउटा रेसिस्टेन्ट कोर्यौँ त्यो रेसिस्टेन्ट नै मै ठ्याक्कै परेको रहेछ हैन। त्यो पनि राम्रै छ, त्यहाँबाट अझै राम्रो रेसिस्टेन्ट भयो त्यहाँ पनि। त्यसैगरी मार्केट यहाँबाट घट्ने क्रममा यो एउटा जुन सपोर्ट थियो, यो पहिला त यो सपोर्ट हो हैन, अहिलेको रेसिस्टेन्ट भयो। यहाँ जुन ग्याप ओपन भएको थियो यहाँ यसलाई चाहिँ सर्लक्क ब्रेक गरिसकेर तलतिर ब्रेक गर्यो र रिटेस्ट गर्न यहाँ पुगेर फेरि झर्ने पनि हुनसक्छ। त्यही भएर यो पनि के छ भन्दा एउटा एकदमै स्ट्रङ रेसिस्टेन्ट छ, तपाईँहरूले यसलाई विशेष ख्याल गर्नु होला। जस्तै यहाँबाट चाहिँ अलिकति मार्केट नेगेटिभ भएर खस्नतिर लाग्छ भने अलिकति नेगेटिभ हुनसक्छ र अबको योभन्दा जुन हिजोको लो छ त्योभन्दा तलतिर झर्छ भने अथवा त्यहाँभन्दा माथिबाटै बाइङ मोमेन्टम आउँछ भने चाहिँ मार्केट माथितिरको यात्रा हुनसक्छ होइन। यसलाई पनि ब्रेक गरेर तलतिर झर्छ भने मार्केटमा केही नेगेटिभ मोमेन्टम छ भनेर हामीले बुझ्न सकिन्छ। यो रिटेस्ट गर्न गएको हो अथवा त्यहाँ बाइङ अथवा डिमान्ड केही क्रिएट हुन्छ, त्यस्तो क्रिएट हुन्छ भने बल्ल हामीले चाहिँ नयाँ बाई अथवा फ्रेस बाई चाहिँ गर्न सकिन्छ। तथापि अहिलेको लागि चाहिँ एकदमै फ्रेस बाई त अथवा स्ट्रङली बाई भनेको त 2130 भन्दा माथि नै बस्नु पर्यो होइन। र अहिले जो साथीहरूले खरिद गर्नुहुन्छ यहाँबाट खरिद गर्नुहुन्छ भने अबको टार्गेट भनेको चाहिँ 2130 सम्मै जान्छ। त्यसपछि चाहिँ नयाँ निर्देशन मार्केटले गर्न सक्छ। अहिलेको लागि चाहिँ नेप्सेबाट हेर्नुहुन्छ भने नेप्सेलाई केलाएर हेर्दाखेरि त्यही नै देखियो। आरएसआईको लेभललाई हेरौँ।
आरएसए आज 48.0 छ, यानि कि 50 भन्दा बिलो आएको थियो, आज अलिकति माथितिर फर्केको छ हैन। एमएससीडी लाई हेर्नुहुन्छ भने नेगेटिभ एरियामा चाहिँ आज बार बनेछ हैन, तलतिर बार बनेछ र सेलिङ चाहिँ क्रसओभर आएको छ। नेप्सेमा केही पोजिटिभ मोमेन्टम छ भने अथवा प्राइस इन्डेक्स वाइज हेर्दाखेरि चाहिँ राम्रो मोमेन्टम देखिएको छ, तर यहाँबाट चाहिँ क्रसओभर चाहिँ सेलिङको लागि चाहिँ सिग्नल आइसकेछ। आज यहाँबाट हुक बन्छ कि भनेर चाहिँ हामीले हिजो सोचेका थियौँ, तर हुक नबनिकन क्रसओभर आएको देखिन्छ एमएससीडी लाइन र सिग्नल लाइनमा। अब यसैलाई हामीले मन्थली वाइज पनि हेर्न प्रयास गरौँ एकपटक। आरएसए 49.72 मै छ हैन। अब यसमा एमएससीडी हेर्ने हो भने यहाँ चाहिँ बाई नै देखिएको छ हैन। के देखिएको त भन्दाखेरि यहाँबाट चाहिँ बाई देखिएको छ, क्रसओभर अहिलेसम्मलाई राम्रै देखिएको छ, पोजिटिभ एरियामै हिस्टोग्राम छ, मन्थलीबाट हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ। ब्याङ्किङ हेर्न लागौँ। ब्याङ्किङ हेर्नुहुन्छ भने आज प्राइस चाहिँ अलिकति माथि पुगेर खसेको प्राइस हो हैन, लोअर स्याडो छैन, अप्पर स्याडो ठुलो छ। अब यसमा पनि सेम मोमेन्टम देखिन्छ। हामीले दुईटा मात्रै लगाएर हेरौँ हैन, यो हामीले मन्थली परेछ, हामीले डेली क्यान्डल नै लगाएर हेर्नुपर्ने हुन्छ। ब्याङ्किङ इन्डेक्समा चाहिँ हामीले कसरी हेर्न सकिन्छ भन्दा यो ट्रेन लाइन एउटा ठाडो ट्रेन लाइन बनेको छ यहाँ। यो जब ट्रेन लाइनले चाहिँ ब्रेक गर्छ अथवा ब्रेक गरेर माथितिरको यात्रा गर्न थाल्छ हैन, त्यसपछि चाहिँ एउटा राम्रो मोमेन्टम समाउन सक्छ। एउटा यो यस्तो ट्रेन लाइन बन्छ हैन, यहाँ कोर्दाखेरि चाहिँ अलि ठाडो फल आएको भएर यस्तो ट्रेन लाइन बनेको छ। मार्केट ब्याङ्किङ इन्डेक्समा चाहिँ के देखिन्छ त भन्दा तल्लो ट्रेन सपोर्टतिर पनि छैन, रेसिस्टेन्टतिर पनि छैन। यो रेसिस्टेन्टमा यहाँ ठोकिन पनि भ्याएन भनेपछि एउटा राम्रो प्याटर्न चाहिँ बन्नु पर्यो यसमा बाई लिनको लागि, बाई कलको लागि। सेल त म भनिन। विकास ब्याङ्क हेर्नुहुन्छ भने यो ट्रेन लाइन जोड्दाखेरि हैन, विकास ब्याङ्कमा चाहिँ अलिकति के राम्रो पक्ष देखिन्छ भन्दा मार्केट घट्यो, यहाँ चाहिँ त्यो ट्रेन लाइनमा ठोकियो, फेरि घट्यो, एउटा लो बन्यो हैन, अर्को लो भन्दा यो लो तल थियो, तर यहाँबाट जाने क्रममा यसमा केही ट्रेन लाइनमा ठोकियो, थोरै रिटेस्ट गर्यो अथवा तलतिर आयो, थोरै रिटेस्ट गर्न फेरि गएको चाहिँ रेसिस्टेन्ट भत्काएर गयो र सपोर्ट लिनलाई यहाँ आएको हो कि जस्तो देखिन्छ। अब यहाँ नेप्सेले यो इन्डेक्स मात्रै माथि जाने कुरा त भएन, तथापि नेप्सेले अथवा नेप्से परिसूचक राम्रो अङ्कल इन्क्रिज हुँदाखेरि यो अझ धेरै राम्रो पर्फर्मेन्स गर्छ कि जस्तो यहाँबाट देखिएको छ। तपाईले यसलाई पनि विशेष ख्याल गर्नु होला। फाइनान्स इन्डेक्स, फाइनान्समा पनि राम्रो छ हैन। पहिलाका चाहिँ जुन रेसिस्टेन्टहरू थिए तिनीहरूलाई सल्लक्क भत्काएर माथितिर गएको देखिन्छ। एउटा क्लोजिङको हिसाबले हेर्ने भने यहाँ देखियो हैन, विकास ब्याङ्क र यो चाहिँ अलिकति राम्रो देखिएको छ। यसलाई ब्रेक भत्काएर अथवा चिरेर माथि गयो, रिटेस्ट गरेर फेरि माथि लाग्न सक्छ। यदि अबको नेप्सेले थोरै राम्रो सिग्नल दियो भने यसबाट पनि राम्रै देखिन्छ। होटल एन्ड टुरिज्ममा अहिले त्यति राम्रो मोमेन्टम छैन जबसम्म यो लाइनलाई अथवा यो जुन रेसिस्टेन्ट छ योभन्दा माथिसम्म नगएसम्म चाहिँ बाइङ मैले भनिनँ है त। होटल एन्ड टुरिज्ममा अन्तिमकै समयमा अथवा पहिला त एकदमै राम्रो इन्क्रिज भएर गएको हो हैन, पहिलाको बुलको जुन पहिला बुलमा जाँदाखेरि पनि जहाँ माथिसम्म पुगेको थियो हैन, त्योभन्दा पनि माथि पुगेर फर्केको थियो है त। अहिले चाहिँ दुईटा डबल टप लगाएर झरेको मार्केटलाई म अहिले चाहिँ तत्काललाई बाई भनिनँ। हाइड्रो इन्डेक्स, हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो तलतिरको यात्रा देखाएको छ हैन। फेरि हाइड्रो तलतिर देखायो भन्दैमा यसमा पनि एउटा प्यारालेल च्यानल बनेको देखिन्छ। यो अथवा मिडल एरियामा छ हैन, मिड एरियामा भएको बेलामा चाहिँ यसलाई यो एउटा माथितिरको यात्रा गर्ने हो भने यो बिन्दुलाई चाहिँ ब्रेक गरेर माथितिर लाग्नु पर्यो। तपाईहरुले
बाइङ पोजिसन लिने हो भने सेललाई पनि म भनिनँ हैन। सेलको लागि चाहिँ अब यो जुन अब एउटा तल सपोर्टमा आउँदाखेरि त्यहाँबाट रिएक्ट राम्रो गरेन भने त्यहाँ चाहिँ सेल हुन सक्छ। हाइड्रो इन्डेक्सको लागि लाइफ इन्सुरेन्स लाइफ लगातार घट्दो क्रममै छ हैन। घट्दो क्रममा भएकोलाई चाहिँ तत्काल हेर्न परेन। माइक्रो इन्डेक्स प्रॉफिट बुक चलेको छ हैन। लगातार 3 कारोबार दिनदेखि आज पनि त्यति राम्रो मोमेन्टम समात्न सकेन। यसमा पनि अहिले प्रॉफिट बुक चलिरहेको छ। प्रॉफिट बुक भ्याइएपछि यसलाई हेरौँला। त्यसैगरी नन लाइफ पनि सेम हो हैन। अहिलेलाई विकास बैंक र फाइनान्स अलिकति राम्रा देखिए, अरु भने त्यति अझैसम्म मोमेन्टम समाइसकेका छैनन्। तपाईहरुले त्यही अनुसार चाहिँ विकास बैंक र फाइनान्सलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। बाइ गरिहाल्नुस् भनेको होइन, आफ्नो तरिकाले पनि अध्ययन गर्नुस् हैन। त्यसपछि चाहिँ बाइ कल लिन सक्नुहुन्छ। आज 63.21 मा पुगेको रहेछ हैन। नेप्सेको चाहिँ इन्भेस्टर सेन्टिमेन्ट एसएस प्रोबाट बाइ हेर्नुहुन्छ भने आज 5 वटा बाइ सिग्नल छ। एएनएलबी 1992 देखाएको छ हैन। यो चाहिँ सर्ट टर्मको लागि हो। स्टप लस 1772 राखेको छ भने टार्गेट 2250, सिग्नल 1992 मै दिएको छ। अर्को छ घलेम्दी हाइड्रोलाई सिग्नल 156, टार्गेट 176, स्टप लस 138 हो भने एलटीपी 156 मै रहेको देखिन्छ। अर्को छ आईसीएफसी स्टप लस 458, एलटीपी 515 मा छ भने टार्गेट 582 को हुन सक्छ। र एसएफएमएफ भन्ने कम्पनी रहेको छ हैन। यसमा चाहिँ टार्गेट 11 रुपैयाँ 30 पैसा, सिग्नल 10 मै आएको छ, स्टप लस 8 रुपैयाँ 90 पैसामा। यो म्युचुअल फन्ड हो। र एसएमएफईएस रहेको छ, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड, स्टप लस 979, एलटीपी 1101 रुपैयाँ, टार्गेट 1244 हो भने सिग्नल 1101 रुपैयाँ मै आएको देखिन्छ। र त्यसैगरी अब हामीले ब्रोकर एनालाइसिस गर्नतर्फ लागौं। आज समरीमा हेर्ने हो भने 58 नम्बर ब्रोकरको 45 नम्बर ब्रोकरको बाइ छ हैन। 42 को सेल छ भने 57 को बाइ छ, 34 को सेल छ, 49 को बाइ छ, 38 को पनि बाइ छ, 41 को सेल छ, 62 र 17 को पनि बाइ नै छ। धेरै ब्रोकरहरूले आज बाइ गरे। 11% चाहिँ 58 र 45 नम्बर ब्रोकरको 9% हो मार्केटको चाहिँ हिस्सा। र 58 र 45 लाई नै वाच गरौँ हैन, कुन कम्पनी खरिद गरे। 58 नम्बर ब्रोकरले आज 63% केआरबीएल बाइ गरेको देखिन्छ भने पीएचसीएल 42.49, यसले चाहिँ धेरै पीएचसीएल लाई पैसाको हिसाबले एमाउन्टको हिसाबमा चाहिँ धेरै बाइ चाहिँ पीएचसीएल गरेको देखिन्छ। त्यसैगरी 45 नम्बर ब्रोकरले बाइ गर्नेमा जोशी हाइड्रो पावर र टीआरएच र 40% ले बाइ गरेको देखिन्छ हैन। आरएलएफएल लाई 57% ले बाइ गर्यो र जोशीलाई एमाउन्टबाट हेर्दाखेरि जोशीलाई भने धेरै बाइ गरेको देखिन्छ 14.75%। जाँदा जाँदै तपाईहरुले अबको जब 2051 भन्दा माथि अथवा 52 को बिन्दु लगाइदिनुस् हैन, 2052 भन्दा माथि सस्टेन गर्छ र बस्छ भने चाहिँ तपाईहरु एउटा बाइ कल लिन सक्नुहुन्छ हैन। त्यसको टार्गेट भनेको 2124 हो। त्यो भन्दा माथिलाई भने तपाईहरुले के गर्न सक्नुहुन्छ त भने एकचोटी त्यहाँ प्रॉफिट बुक गरेर फेरि पुनः बाइ कल लिन सक्नुहुन्छ। आजलाई यति नै गरौँ हैन। नेप्से परिसूचकमा आफ्नो तरिकाले पनि स्टडी गर्नुस् र त्यही अनुसार चाहिँ बाइ अथवा सेल लिनुपर्ने लिनुस् है त। आजलाई यति नै गरौँ।